बसी क्वेश्चन हाम्रो 389 बसी सिम्प्लिफाई मा हामीले कोस क्वेश्चन मा देखेको छ हामीले सिम्प्लिफाई मा m plus n by m m square plus m n plus n square plus m minus n by m square minus m n plus n square plus 2 n cube by n 4 plus m square plus m 4 यो चाहिँ हामीले सिम्प्लिफाई गर्न भनेको छ सिम्प्लिफाई गरेर भन्नाले यसलाई चाहिँ अब एड सब्ट्र्याक्ट गरेर क्याल्कुलेट गरेर हामीले सानो पारेर देखाउनु पर्ने हुन्छ र सक्दो जति हामीले सानो पार्ने सानो गर्नुपर्ने हुन्छ यसमा र यो गर्नको लागि हामीले अब ध्यान दिनुपर्ने हुन्छ के क्याल्कुलेसन गर्यो कसको काम पहिला गर्यो भने हाम्रो क्याल्कुलेसन सजिलो हुन जान्छ र यो सजिलो तरिकाले हामी क्याल्कुलेट गर्यौँ हेयर यहाँ देखाएको छ सबभन्दा पहिला हामी यो दुइटाको क्यालकुलेट गर्नुपर्छ यो दुइटालाई चाहिँ एड गर्नुपर्छ अनि पछिबाट यो गर्नुपर्छ अनि हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ यहाँ यो दुइटाको एड गर्नको लागि हामीले सबभन्दा पहिला एउटा लामो लाइन लिएर त्यसको तलमा एलसिएम लेख्ने एलसिएम हो भन्नाले यहाँ एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर यसमा चाहिँ अब बिचमा प्लस छ र यसमा यस्तै छ एम स्क्वायर माइनस mn plus n square यहाँनिर प्लस छ र यहाँनिर माइनस छ यतिको मात्रै फरक छ त्यही भएर फरक जति भए पनि हामीले एलसिएमको ठाउँमा हामीले यो दुइटै लिनुपर्छ यहाँनिर लेखेको छ तलमा लाइनको तलमा लेखेको छ अब एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर एउटा ब्रैकेटमा र अर्को ब्रैकेटमा छ फेरि हाम्रो एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर यसरी चाहिँ अब दुइटा ब्रैकेटमा हामीले एलसिएम हो भनेर यहाँनिर यो दुइटाको एड गर्नलाई यो दुइटालाई हामीले एड गर्नको लागि अब हामीले एलसिएम लिइसकेको छौँ र यो एलसिएम लिइसकेपछि अब हामीले अब गर्नुपर्छ यसलाई यो एम प्लस एमएनलाई एम प्लस एनलाई योसँग मल्टिप्लाई गर्नुपर्छ र यो एम माइनस एनलाई योसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ यहाँ देखेको छ एम प्लस एन यो हो र यसलाई योसँग मल्टिप्लाई गर्ने एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर प्लस यसमा अनि फेरि एम माइनस एन यहाँ छ र यसलाई चाहिँ योसँग मल्टिप्लाई गर्ने एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर यसरी चाहिँ यो दुइटा मल्टिप्लाईको फर्ममा छ बिचमा प्लस र फेरि यो दुइटा चाहिँ मल्टिप्लाईको फर्ममा छ र बिचमा हाम्रो प्लस छ प्लस हाम्रो हुन्छ यो जो लास्टमा हामी छोडेर बसेको छौँ यसलाई जस्ताको जस्तै तलमा लेख्ने जस्तो यहाँनिर लेखेको छ प्लस टु एम स्क्वायर बाई एम फोर प्लस एम स्क्वायर प्लस एन फोर यसरी चाहिँ यो जस्ताको तस्तै यहाँनिर लेखिएको छ फेरि इजिकल टुमा एम क्युब प्लस एन क्युब प्लस एम क्युब माइनस एन क्युब भन्नाले यो चाहिँ हाम्रो फर्मुलाको एक्सटेन्डेड फर्म हो अब एम क्युब प्लस एन क्युब एउटा फर्मुलाको फर्ममा हो र यो चाहिँ यो फर्मुलाको चाहिँ एक्सपेन्डेड फर्ममा हो यो चाहिँ एक्सपेन्डेड फर्म हो त्यही भएर यसलाई चाहिँ हामी सर्ट फर्ममा यहाँ राखिएको हो एम क्युब प्लस एन क्युब र बिचमा यो चाहिँ प्लस हुन्छ प्लस फेरि यो पनि एक्सपेन्डेड फर्म हो यसलाई हामी चाहिँ फेरि सर्ट फर्ममा लेखेको हो यो चाहिँ सर्ट फर्ममा लेखेपछि हुन्छ एम क्युब माइनस एन क्युब बाई हाम्रो एलसिएममा अब यहाँ दिएको छ त्यही हाम्रो जस्ताको तस्तै हुन्छ एलसिएममा ब्रैकेटमा एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर अनि फेरि ब्रैकेटमा एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर प्लस टु एन क्युब बाई एम फोर प्लस एम स्क्वायर एन स्क्वायर प्लस एन फोर यसरी चाहिँ अब एक स्टेप अगाडि भएको छौँ अगेन इजिकल टु अब यहाँनिर हुन्छ एम क्युब र एन क्युब प्लस माइनस छ एभरी क्यान्सल हुन्छ बाँकी हुन्छ हाम्रो एम क्युब प्लस एन क्युब टु एम क्युब हुन्छ यहाँनिर टु एम क्युब छ र इजिकल टुमा टु एम क्युब बाई हाम्रो तलमा एलसिएम छ एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर यसरी आयो प्लस अब यो हुन्छ टु एन क्युब बाई एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर यसरी चाहिँ अब यो चाहिँ यसको ठाउँमा आएको छ यो माथिको हिसाब जस्तै छ र यसको ठाउँमा चाहिँ हामीले यहाँ तलब गरिरहेको छौँ यो चाहिँ अब यसलाई हामी फ्याक्टर गरेपछि फ्याक्टराइजेसन गरेपछि हाम्रो यस्तो आउँछ र यो चाहिँ यहाँनिर अपमा देखाइएको छ एम फोर प्लस एम स्क्वायर एन स्क्वायर प्लस एन फोर हामी फ्याक्टराइजेसन गरेपछि यो स्टेप बाई स्टेप हामीले फ्याक्टराइजेसन गरेको छौँ र फ्याक्टराइजेसन अनुसार हामीले यहाँनिर निकालेको छ लास्टमा एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर र एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर यो चाहिँ रफमा देखाएको छ फ्याक्टराइजेसन गरेर त्यही फ्याक्टराइजेसन गरेर हामीले निकाल्न सक्छौँ एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर र एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर
अब यहाँ हेर्छौँ भने हाम्रो यो दुइटा चाहिँ तलबको एलसीएम हाम्रो सेम हुन जान्छ, यो तलबको दुइटा एलसीएम हाम्रो सेम हुन जान्छ, तलबको एलसीएम हाम्रो सेम हुन गयो भने हामी त्यसलाई एउटा मात्रै लेख्ने र माथिको एड भयो एड गर्ने, सब्ट्र्याक्ट भयो सब्ट्र्याक्ट गर्ने, यहाँनिर बिचमा प्लस दिएको छ त्यही भएर माथिको दुइटालाई हामीले एड गर्ने, र एलसिएममा यो दुइटा मध्ये एउटा मात्र लेख्नुपर्छ किन यहाँ यसमा तलबमा दुइटै सेम मिलेको छ। यो अनुसार इजिकलमा हेरौँ यहाँ, अब एम क्युब प्लस टु एन क्युब यो चाहिँ गऱ्यो भने के हुन्छ, टु एम क्युब प्लस टु एन क्युब, अन्त बिचमा फेरि अब हामीले अब टू चाहे दुईटे में तेरह टू चाहे यहाँ कमन लगे राखे यहाँ टू चाहे अब दुईटे में तेरह टू चाहे कमन लेकर बसो रखी चाहे दुईटे ब्रैकेट में रख दियो एम क्यूब प्लस एन क्यूब दुईटे एक ब्रैकेट में रख दियो इजिकल टू तल में फिर तल में ये चाहे जिसको जिस एम स्क्वायर प्लस एम एन प्लस एन स्क्वायर एम स्क्वायर माइनस एम एन प्लस एन स्क्वायर इजिकल टू। अब हामीले यो चाहिँ फर्मुलाको फर्ममा छ, सर्ट फर्ममा छ, फर्मुलाको सर्ट फर्ममा छ, यसलाई चाहिँ एक्सपेन्ड गरेर अब फर्मुलाको पुरै रूपमा पुरै एक्सपेन्डेड फर्ममा लेख्नुपर्ने हुन्छ। यो चाहिँ हामी लेखेको छौँ टु ब्रैकेटमा एम प्लस एन र अर्को ब्रैकेटमा एम स्क्वायर माइनस एम एन प्लस एन स्क्वायर बाई एम स्क्वायर प्लस एम एन प्लस एन स्क्वायर र एम स्क्वायर माइनस एम एन प्लस एन स्क्वायर इजिकल टु। अब यहाँनिर हेरौँ एम स्क्वायर माइनस एन एमएन प्लस एन स्क्वायर एउटा ब्रैकेटमा छ र तलमा पनि छ हाम्रो एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर, यो तलमाथि चाहिँ क्यान्सल हुन जान्छ र यो दुइटा क्यान्सल हुन गयो भने हाम्रो इजिकलमा यो मात्रै हुन्छ टु एम प्लस एन बाई एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर। यो नै हाम्रो एन्सर हो यो सिम्प्लिफिकेसन प्रब्लमको, प्रब्लम नम्बर 389 बाई सीको सिम्प्लिफाई गर्नलाई भनेको छ। यसको हामी क्वेसन नम्बर छ हाम्रो सिम्प्लिफाईको 388/E यहाँ दिएको छ, हाम्रो सिम्प्लिफाईको प्रश्न नि छ यो 388/E यहाँ दिएको छ एच यहाँनिर छ दिएको एक्स प्लस ई एक्स प्लस थ्री एक्स प्लस थ्री बाई एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन प्लस एक्स माइनस थ्री बाई एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन माइनस 54 बाई एक्स फोर प्लस एक्स नाइन एक्स स्क्वायर प्लस 81 यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नुपर्छ। सिम्प्लिफाई गर्नको लागि हामीले ध्यान दिएर पढ्नुहुन्छ, ध्यान दिएर हेर्नुपर्छ कि के काम यसमा पहिले गर्यो भने हाम्रो क्यालकुलेसन सजिलो हुन जान्छ र हामी छिटै यसको क्यालकुलेट गरेर यसको एन्सर निकाल्न सक्छौँ। यसमा दिएको छ हेयरमा हेरौँ एक्स प्लस थ्री बाई एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन प्लस एक्स माइनस थ्री बाई एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन माइनस 54 बाई एक्स स्क्वायर प्लस नाइन एक्स स्क्वायर प्लस 81 छ। अब यो चाहिँ पहिलाको जस्तै यो क्वेसनको जस्तै जस्ता क्वेसन यहाँ सारेको छ लेखिएको छ। यहाँनिर फेरि अर्को स्टेपमा स्कुलमा हेरौँ यहाँनिर हुन्छ कि यो दुइटालाई अब हामीले अब पहिला क्यालकुलेट गर्नुपर्छ, यो दुइटालाई क्यालकुलेट पहिले गर्नुपर्छ र यसलाई चाहिँ पछाडिमा राखेर राख्नुपर्छ। जस्ताको जस्तै पछिमा यो दुइटाको काम सकेपछि हामी यसलाई पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसरी काम गऱ्यो भने हाम्रो यो क्यालकुलेसन यो सिम्प्लिफाईको प्रब्लम सजिलै हामी अब ठिक तरिकालाई क्यालकुलेट गरेर यसको एन्सर निकाल्न सक्छौँ। अब हेरौँ यहाँनिर अब पहिले सबभन्दा पहिले लामो लाइन तानेर हामी त तलमा एलसिएम लेख्ने यसको र यसको दुइटैको जो एलसिएम हुन्छ एलसिएम लेख्नुपर्छ। यहाँ लेखेको छ एलसिएम यो पुरै यो एउटा ब्रैकेटमा लिने र यो चाहिँ अर्को ब्रैकेटमा लिने यो दुइटै चाहिँ हाम्रो एलसिएम हुन जान्छ। एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन यो यहाँदेखि ल्याएको छ, त्यस्तै एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो यहाँदेखि ल्याएको छ। अब यहाँनिर हेरौँ यसको माथिमा जो छ यो तलसँग मल्टिप्लाई गर्ने, यसको माथिमा छ उसलाई यो तलसँग मल्टिप्लाई गर्ने अनि हामीले क्यालकुलेसन सजिलो हुन्छ। यहाँनिर माथिमा छ एक्स प्लस थ्री र यहाँ तलमा छ एक्स स्क्वायर माइनस थ्री एक्स प्लस नाइन यो दुइटा दुइटा हामी मल्टिप्लाईको फर्ममा राखेको छौँ। त्यस्तै यसमा हुन्छ एक्स माइनस थ्री यहाँको यहाँ राखेको छ र फेरि यसको तलको जो हुन्छ त्यो यहाँ राखेको छौँ एक्स स्क्वायर प्लस थ्री एक्स प्लस नाइन र हाम्रो लास्टमा यो छ माइनस वाला माइनस 54 बाई एक्स टु द पावर फोर प्लस नाइन एक्स स्क्वायर प्लस 81 छ। यसरी नै इजिकल टुमा फेरि हाम्रो हुन्छ यहाँनिर यो चाहिँ हाम्रो फर्मुलाको एक्सपेन्डेड फर्म हो भन्नाले ए प्लस थ्री ए क्युब प्लस थ्री क्युबको चाहिँ एक्सपेन्डेड फर्म हो। यो चाहिँ हामीले ए क्युब
minus 3q को expanded form हो त्यही भएर expanded form लाई हामी short form मा लेखेको short form मा लेखेपछि हाम्रो हुन जान्छ x cube plus 3q x cube plus 3q र यो बीचमा फेरि plus हुन्छ र फेरि सँगैमा हुन्छ x cube minus 3q by x4 यो दुईटालाई हामी multiply गरेपछि यो दुईटालाई हामी multiply गरेपछि हाम्रो answer आउँछ x4 plus 9x square plus 81 सँगैमा छ हाम्रो यहाँनिर minus 54 by x4 plus 9x square plus 81 अब फेरि is equal to मा हुन्छ कि अब तलको हाम्रो मिलेको छ तलको मिले LCM मिलेको छ बेस हाम्रो मिलेको छ त्यही भएर त्यहाँ LCM को रूपमा यहाँनिर तलमा राखो एउटा मात्रै राख्ने र माथिको सबै एक ठाउँमा फेरि राख्ने यो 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 तीनटै एक ठाउँमा राख्ने x cube plus यो प्लस 3 क्यूब छ 3 क्यूब भनाले 27 हुन्छ फेरि यहाँ प्लस x क्यूब माइनस 3 क्यूब भनाले फेरि माइनस 27 माइनस 54 यता तिरको छ यो चाहिँ माइनस 54 यहाँ यसरी साइजमा हेरौ भने अब प्लस 27 माइनस 27 एकअर्कासँग क्यान्सल हुन्छ र हाम्रो हुन्छ x क्यूब प्लस x क्यूब 2x क्यूब र माइनस 54 तलमा हुन्छ हाम्रो x4 प्लस 9x स्क्वायर प्लस 81 यो जस्तो जस्तो यहाँ फेरि हुन्छ is equal to 2 2 हामी कमन लिने यो यो मा हामी 2 कमन लिने 2 कमन लिएपछि हुन्छ हाम्रो x क्यूब माइनस 27 ब्रैकेट मा र बाहिर मा 2 हाम्रो कमन मा राखेको छ त्यस्तै अब यसमा पनि यो जस्ता कस्तो हुन्छ x4 plus 9x square plus 81 is equal to अब 2 2 अब ब्रैकेट मा हुन्छ x क्यूब माइनस 3 क्यूब 27 भन्नाले हाम्रो हुन्छ 3 को क्यूब 27 हो हाम्रो 3 को क्यूब त्यही भएर यहाँ हामीले 27 को ठाउँमा हामीले लेख्यो 3 क्यूब बाइ x4 plus 9x square plus 81 is equal to अब हामीले यो a क्यूब minus b क्यूब को फर्ममा आयो र यसलाई फेरि हामी एक्सपेन्ड फर्ममा लेख्ने फर्मुला अनुसार यसलाई एक्सपेन्ड गर्ने र एक्सपेन्डेड फर्ममा हामीले लेख्नु पर्छ is equal to हुन्छ 2 हाम्रो पहिले देखि कमन मा छ र हुन्छ x minus 3 x square plus 3x plus 9 by यो हुन्छ अब यसलाई हामी हुन्छ कि अब फ्याक्टर गर्यो भने यहाँ ले देखाको छ पहिले अब x square plus 3x plus 9 र x square minus 3x plus 9 यो दुईटालाई मल्टिप्लाई गरेर हामीले x4 plus 9x square plus 81 आयो यो आएको छ तर अब यसलाई फेरि हामीले फ्याक्टर गर्यो भने यो नै आउँछ यसलाई हामी फ्याक्टर गर्यो भने यो नै आउँछ त्यही भएर यहाँनिर यसको ठाउँमा हामीले यसलाई फ्याक्टर गरेर दुईटा बनाएर राखेको छौँ यसलाई हामीले फ्याक्टर गरेर दुईटा बनाएर यहाँनिर तलमा राखेको छौँ यसरी हेरौँ भने 2 हुन्छ हाम्रो x स्क्वायर प्लस 3x प्लस 9 यो पहिलोको छ र फेरि x स्क्वायर माइनस 3x प्लस 9 यो दोस्रोवाला हामीले यहाँ लेखेको छौँ जस्ता त्यस्तै छ नि अनि यहाँनिर अब हेरौँ भने अब x स्क्वायर प्लस 3x प्लस 9 र x स्क्वायर प्लस 3x प्लस 9 यो एकअर्कासँग मिलेको छ त्यही भएर क्यान्सल हुन जान्छ यो एकअर्कासँग मिलेको छ र क्यान्सल हुन जान्छ र बाँकी हाम्रो आन्सर हुन्छ इज इक्वल टु हुन्छ 2x माइनस 3 by x square minus 3x plus 9 यो हाम्रो यहाँ लेखेको छ 1 by 1 plus x to the power a minus b plus x c x to the power c minus b plus 1 by 1 plus x to the power b minus c plus x to the power a minus c plus 1 by 1 plus x to the power c minus a plus x to the power b minus a. Simplify गर्नलाई भनेको छ here यहाँ 1 by 1 plus x to the power a minus b plus x to the power c minus b plus 1 by 1 plus x to the power b minus a plus x to the power a minus c plus 1 by 1 plus x to the power c minus a plus x to the power b minus a is equal to 1 by 1 plus x to the power a by x to the power b यहाँ minus b भएकोले यो चाहिँ power चाहिँ तल हुन गयो र x to the power b हुन गयो त्यस्तै यहाँ minus b छ फेरि x टु द पावर b तल आउन जान्छ
x to the power c by x to the power b. यसरी नै यसमा पनि छ माइनस सी माइनस सी छ त्यो चाहिँ हामी तल लिएर जानुपर्छ एन्ड छ 1 by 1 plus x to the power b by x to the power c plus x to the power a by x to the power c plus 1 by 1 plus x to the power c by x to the power a plus x to the power b by x to the power a is equal to x to the power b. अब यो जो चाहिँ तल थियो यो तललाई हामीले माथि लिएर जानु पर्ने हुन्छ यो तललाई हामीले माथि लिएर जानु पर्ने हुन्छ र यो तललाई हामीले यो तलको छ यसमा पनि तलमा छ x to the power c यसमा तलमा छ x to the power b यसको तलमा छ x to the power a यो सबैलाई हामीले माथि लिएर जानु पर्ने हुन्छ LCM लिएपछि यसमा इज इक्वल टु मा छ x to the power b यो तलको चाहिँ माथि लिएर गयो र अब तलमा हुन्छ x to the power b यो 1 छ यो 1 को ठाउँमा हुन्छ यो तलमा हुने 1 को ठाउँमा हुन्छ x to the power b त्यस्तै यो 1 को ठाउँमा हुन्छ x to the power c यो 1 को ठाउँमा हुन्छ x to the power a माके x to the power b by x to the power b plus x to the power a plus x to the power c plus x to the power c by x to the power c plus x to the power b plus x to the power a plus x to the power a by x to the power a plus x to the power b plus x to the power c is equal to x to the power b x to the power a plus x to the power b plus x to the power c plus x to the power c by x to the power a plus x to the power b plus x to the power c plus x to the power a by x to the power a plus x to the power b plus x to the power c यहाँ सम्म हामीलाई सिकेको छ र यहाँ हामी हेरेर बुझ्न सक्छौ कि LCM तलमाथि जो छ त्यो जो छ तलको हामीले सबै ठाउँमा मिलेको छ पहिलोमा मिलेको छ दोस्रोमा मिलेको छ तेस्रोमा मिलेको छ तीनटैमा मिलेको छ र तीनटैमा मिलिसकेपछि अब हामी LCM लिन सक्छ र LCM लिने र LCM लिएपछि हाम्रो माथिको एडिसन सजिलो हुन जान्छ त्यही अब नेक्स्ट स्टेपमा गरौ a इज इक्वल टु x टु द पावर a यो माथिको x टु द पावर c यो बीचको र x टु द पावर a यो साइडको अनि राखेको छौँ तलमा चाहिँ हाम्रो यो नै हुन्छ सबैमा मिलेको छ त्यही भएर यो नै हामीले राख्नुपर्छ तलमा सो यहाँनिर x टु द पावर a तलमा x टु द पावर a प्लस x टु द पावर b प्लस x टु द पावर c इज इक्वल टु अब यसलाई चाहिँ हामी एरेन्ज गर्ने एबिसी भन्नाले x टु द पावर a x टु द पावर b x टु द पावर c जस्तै तलमा x टु द पावर a प्लस x टु द पावर b प्लस x टु द पावर c अब यहाँनिर तलमाथि मिलेको छ तलमाथि सेम मिलेको छ तलमाथि सेम मिलेको छ त्यही भएर यसको ठाउँमा हामी 1 राख्ने र यसको मतलब 1 नै हुन्छ इज इक्वल टु 1 यो एन्सर भयो यसरी सिम्प्लिफाईको